नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संसद बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई केन्द्र सभापति देउबाको निर्देशन। सबै दलसँग संवाद गरेर एमसीसीलाई अघि बढाउने प्रतिबद्धता। एमसीसी अहिलेकै अवस्थामा पास नहुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। राष्ट्रियतामाथि प्रश्न उठ्ने कुरामा सहमति नजनाउने स्पष्टोक्ति। गृह मन्त्रालयको विज्ञप्तिले नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको मानवाधिकार आयोगको ठहर। सम्मान गर्न सरकारलाई आग्रह। काबुलमा आयोजित र्यालीमा तालिबानद्वारा पाकिस्तानको विरोधमा हवाई फायरिङ। आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप। र पपुवा न्यू गिनी विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विजयी। लेग स्पिनर सन्दीपले लिए 4 विकेट। जनता समाचारमा अब पूरा समाचार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले संसद बैठकमा अनिवार्य रूपमा उपस्थित हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार अपराह्न बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री देउवाले बुधबारबाट सुरु हुने संघीय संसदको दुवै सदनको बैठकमा अनिवार्य रूपमा उपस्थित भएर प्रभावकारी भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको हो। बैठकमा सांसदहरूले सत्तारूढ दलसँग परामर्श गरेर मन्त्री परिषदलाई छिटो पूर्णता दिन पनि प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका थिए भने प्रधानमन्त्री देउवाले सबै दलसँग संवाद गरेर एमसीसीलाई अघि बढाउने धारणा राख्नु भएको थियो। एमसीसी बारे अघिल्ला सरकारहरूले पनि कानुन प्रक्रिया अघि बढाएकाले यसलाई अन्य दलहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढाउने धारणा प्रधानमन्त्रीले दलको बैठकमा राख्नु भएको बताइएको छ। कांग्रेस संसदीय दलले संघीय संसदको बुधबारबाट सुरु हुने बैठकमा संसदमा विचाराधीन अध्यादेश तथा विधेयकहरू पारित गरेर जाने निर्णय पनि गरेको छ। उता गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनाका सम्बन्धमा भारत सरकारलाई पठाइएको कूटनीतिक नोटबारे पनि बुधबारकै बैठकमा संसदलाई जानकारी गराउने बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गरी बजेट सम्बन्धी अध्यादेश पनि पारित गर्ने विषयमा पनि बैठकमा छलफल भएको कांग्रेस संसदीय दलको कार्यालयले जानकारी दिएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी अहिलेकै अवस्थामा पास नहुने बताउनु भएको छ। मंगलबार पार्टीको सहायक संगठन यङ कम्युनिस्ट लीग नेपाल वाइसिएलको पहिलो केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमसीसी अहिलेकै अवस्थामा पास नहुने बताउनु भएको हो। अमेरिकालाई कूटनीतिक नोट पठाए पनि त्यसको जवाफ नआएको र जवाफ नआएपछि एमसीसी पास नहुने उहाँको जिकिर छ। माओवादी केन्द्रले राष्ट्र र राष्ट्रियतामाथि प्रश्न उठ्ने कुरामा सहमति नजनाउने पनि उहाँले प्रश्न पार्नु भएको छ। सरकारले एमसीसी बारे उठेका विभिन्न प्रश्नहरू समावेश गरेर एमसीसीलाई पत्र पठाएको छ। त्यसको स्पष्ट जवाफ आएपछि एमसीसी अगाडि बढाउने तयारीमा सरकार रहेको छ। बुधबारदेखि सुरु हुने संघीय संसदको दुवै सदनको अधिवेशनका लागि संसद भवन नयाँ बानेश्वरमा सत्तापक्ष र प्रतिपक्ष बस्ने सिटको व्यवस्थापन मिलाइसकिएको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन बुधबार अपराह्न 4 बजेका लागि आह्वान गरिएको छ। यसपटक संघीय संसदमा नेकपा एमाले विभाजित भई बनेको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी गरी 2 दल थपिने भएका छन्। प्रतिनिधि सभामा सभामुखको दायाँ साइडतर्फ सत्तापक्ष र बायाँ साइडतर्फ प्रतिपक्ष रहने गरी व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। सत्तापक्षतर्फ बीचमा ठूलो दल र क्रमशः सदस्य संख्याको आधारमा साना दल रहने पनि संसद सचिवालयले जानकारी दिएको छ। यसो गर्दा सत्तापक्षतर्फ दायाँतर्फ क्रमशः नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी रहनेछन्। त्यसैगरी प्रतिपक्षतर्फ भने क्रमशः नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी रहने गरी सिटको व्यवस्थापन मिलाइएको बताइएको छ। स्वतन्त्र सांसद लगायत साना दलका सांसदहरूलाई भने बीचमा सिटको व्यवस्थापन गरिएको बताइएको छ। सामान्य सभामुखको दायाँ साइडतिर सत्तापक्ष र बायाँ साइडतिर प्रतिपक्ष रहने गरी हामीले दलहरू रहने व्यवस्था मिलाएका छौँ। सत्तापक्षतर्फ हेर्ने हो भने बीचबाट
ठुलो दल र क्रमशः दाहिने साइडमा साना दलहरू क्रमशः दलको सदस्य सङ्ख्याको आधारमा रहने गरी र बायाँतर्फ पनि सुरुमा बिचमा ठुलो दल र क्रमशः बायाँतर्फ सानो दल रहने गरी सिटको व्यवस्थापन गरेका छौँ। बुधबारको बैठकमा सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेश पेश हुने उहाँले बताउनुभयो। त्यसको अलावा शोक प्रस्ताव तथा सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने सदस्यहरूको मनोनयन गर्ने कार्यसूची रहेको उहाँले जानकारी दिनुभएको छ। अधिवेशनको पहिलो बैठकमा सम्मानीय सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने बढीमा 7 सदस्यको मनोनयन गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यस अनुरूप भोलि ती सदस्यहरूको मनोनयन गर्ने कार्यसूची रहेको छ रहनेछ भने प्रतिनिधि सभातर्फको अहिलेसम्मको तयारीलाई हेर्दा विगतमा सदनमा पेश गरिसकेका अध्यादेशहरू छन्। ती अध्यादेशहरू विशेष गरी 13वटा अध्यादेशहरू चाहिँ निर्णयार्थ प्रस्तुत गर्ने तयारी रहेको छ। संसदको यस अधिवेशनमा संसदमा पेश भइसकेका 13वटा अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने तयारी रहेको पनि संसद सचिवालयले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको विचार र तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज जारी गरेको प्रेस विज्ञप्तिमा संविधान तथा अन्तर्राष्ट्रिय मानव अधिकार कानुनको परिधिभित्र रहेर गरिने विचार र अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्न सरकारलाई आग्रह गरेको उल्लेख छ। विज्ञप्तिमा यस्ता कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोक लगाउने गरी कुनै पनि सूचना, विज्ञप्ति तथा गतिविधि नगराउन सरकारलाई आग्रह समेत गरिएको छ। प्रदर्शनकारीले पनि कुनै विषयमा विमति राख्दा मित्र राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्धप्रति संवेदनशील हुन र आफ्नो विरोध प्रदर्शनका कार्यक्रमलाई शान्तिपूर्ण बनाउन समेत आयोग सम्बन्धित पक्षलाई अनुरोध गरेको छ। दार्चुलाका जयसिंह धामी महाकाली नदी तर्ने क्रममा गत साउन 15 गते बेपत्ता भएको घटना तथा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास योजना लगायतका विषयलाई लिएर भइरहेको आन्दोलनलाई लक्षित गरी गृह मन्त्रालयबाट हालै प्रकाशित विज्ञप्तिबाट नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन पुगेको आयोगको ठहर छ। कोरोना महामारीको कारण शिक्षा क्षेत्र अस्तव्यस्त छ। अहिले पठन पाठन कक्षा कोठामा नभई भर्चुअल माध्यमबाट चलिरहेको छ। तर भर्चुअल रूपमा भइरहेको पठन पाठनले बालबालिकाको स्वास्थ्यमा भने नकारात्मक प्रभाव पार्ने जोखिम उच्च छ। कोभिड-19 का कारण सरकारले वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्ने निर्णय गर्यो। सोही निर्णयको पालना गर्दै स्कुल तथा कलेजहरूले वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गरिरहेका छन्। विद्यालय बन्द भए पनि भर्चुअल माध्यमबाट विद्यार्थीहरूले पढिरहेका छन्, जसको लागि धेरै समय ल्यापटप र मोबाइलको स्क्रिनमा हेरिरहनुपर्छ। त्यस पश्चात पनि खेल र मनोरञ्जनका लागि विद्यार्थीहरू ल्यापटप र मोबाइलमै अभ्यस्त हुने गर्छन्। यसले गर्दा विद्यार्थीको आँखामा समस्या आउने, घोप्टिएर पढ्दा घाँटीमा समस्या हुने, ढाडमा समस्या देखिने र बसाइको आसन नमिल्दा नसा र मेरुदण्डको समस्याको पनि जोखिम देखिएको छ। आईको त तपाईले भन्नु पर्दाखेरि करिब मोर देन 80% नै ड्राई आई। ड्राई आई भन्नाले बच्चाहरुमा मात्रै हैन, सबैमा हुन्छ। अनि त्यो 80% चाहिँ सबै इन्क्लुड हुन्छ त्यसमा। तर अहिले बच्चाहरुमा पनि धेरै देखिएको छ। भर्चुअल कक्षाको कारण बालबालिकाहरू धेरै समय घरभित्रै बस्न बाध्य छन्। बाहिर निस्किन नपाउँदा र घरभित्रको भित्रै हुनाले उनीहरूमा एक किसिमको डर, तनाव देखिन थालेको छ। अनलाइन कक्षा पश्चात आफ्ना बालबालिकाले के गर्दैछन् भनेर अभिभावकले चासो दिनुपर्ने बाल रोग विशेषज्ञ सूर्य थापा बताउनुहुन्छ। अनलाइन मात्रै हैन कि अब बच्चाहरु कस्तो भने मोबाइलसँग धेरै अट्याच भयो। अब एक्लोपन भयो। धेरै जसो वर्किङ प्यारेन्ट्सहरुकोमा चाहिँ झन् गाह्रो छ परिस्थिति हैन। वर्किङ प्यारेन्ट्समा बुवा आमा जानुहुन्छ, घरमा उनीहरूलाई हेर्दिने मान्छे पनि खास कोही हुँदैन। अनलाइन कक्षाको कारण बालबालिकाले बाहिरी वातावरण बिर्सिसकेको र उनीहरू व्यावहारिक हुन नसक्ने हुन् कि भनेर अभिभावक अहिले चिन्तित छन्।
एक हिसाबले फाइदा पनि छ त्यसमा हैन, फाइदा बच्चाहरूलाई धेरै टेक्नोलोजी सम्बन्धी ज्ञान हुन्छ, त्यो हिसाबले फाइदा हो। तर अब पुरै क्लास नै उनीहरूको खेल्न पाउने अधिकार, पढ्न पाउने अधिकार, उनीहरूले रमाइलो गरेर पढ्न पाउने अधिकार चाहिँ अनलाइनबाट चाहिँ त्यो जिरो लेभलमै हुन्छ भन्ने जस्तो लाग्छ। निरन्तरको अनलाइन कक्षाको कारण बालबालिकाहरूमा डिजिटल नसाको जोखिम पनि उत्तिकै बढेको छ। शारीरिक गतिविधि कम हुँदा बालबालिका बोधो हुने, अल्छी हुने र भविष्यमा पनि गम्भीर असर देखिन सक्ने हुँदा बालबालिकालाई मानसिक र शारीरिक रूपमा स्वस्थ राख्न अभिभावक समेत सचेत हुन आवश्यक छ। क्यामेरामा साजन थापाको साथ यशोधा चौलागाई, काठमाडौँ। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको छानो छाउने काम सुरु गरिएको छ। 2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको सम्पदाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरिएको हो। 7औं शताब्दीमा बनेको सो सम्पदामा मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु गरिएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्यले जानकारी दिनुभयो। उहाँले सो सम्पदाको पुनर्निर्माणको काम सम्पन्न गर्न अझै केही महिना लाग्ने पनि स्पष्ट पार्नु भएको छ। समितिले पुरानै मौलिकतालाई कायम राखेर सो सम्पदा पुनर्निर्माणको काम सम्पन्न गरेर विश्वलाई नै नमुना उदाहरण पेश गर्न सक्षम हुने दावी समेत गरेको छ। कुनै पनि सम्पदा निर्माण गर्दाखेरि भत्किसकेपछि त्यो निर्माण गर्दाखेरि जुन शताब्दीमा बनायो त्यो शताब्दीको प्रविधि प्रयोग भएको देखिन्छ। तर हामीले विशेष काष्ठमण्डप चाहिँ जुन शताब्दीमा बनेको हो त्यही शताब्दीको प्रविधि प्रयोग गरेर बनाएका छौँ। त्यस कारण यो ठुलो एचिभमेन्ट हो। यसको सहयोग चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य मार्फत चाहिँ हामीले हालसम्म 11 करोड 50 लाख पैसा लिइसकेका छौँ। ती पैसाबाट आज हामी यति निर्माण कार्य सम्पन्न भइसकेका छौँ। हालसम्म यो सम्पदाको पुनर्निर्माणका लागि 11 करोड 50 लाख रुपैयाँ खर्च गरिएको छ। काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा भइरहेको पुनर्निर्माणको काम छिटो सम्पन्न गरी उद्घाटन गर्ने योजना तय गरिएको समितिका अध्यक्ष साक्यले बताउनुभयो। गर्ने कार्यमा हामी तदारक लागिरहेका छौँ र छिटै सम्पन्न पश्चात हामी उद्घाटन गर्नेछौँ र यसको सबभन्दा काष्ठमण्डपको मौलिक प्रविधि भनेको मौलिक सम्पदा मौलिक प्रविधिबाट बनाउन सफल हुनेको। काष्ठमण्डप काठै काठको प्रयोग, झिङ्गटीको छाना, चारकुने इँटाका गरा, लेसाइलो माटोको लिपाई र मिहिन बुट्टा कुँदिएका काठको विशाल संरचना थियो। करिब 19 करोड लागत अनुमान गरिएको सो ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाको पुनर्निर्माणको काम अब छिट्टै सक्ने समितिको योजना छ। सोही योजना अनुसार छानो छाउने कामलाई सुरु गरिएको समितिका अध्यक्ष साक्यले बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 1677 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,034 जनामा परीक्षण गर्दा उक्त सङ्ख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 2072 रहेको छ। यो सँगै नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 7,31,000 पुगेको छ। हालसम्म नेपालमा सक्रिय संक्रमित 30,303 रहेका छन्। 500 भन्दा बढी संक्रमित भएका जिल्ला 17 रहेको मन्त्रालयको तथ्याङ्क छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 21 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट हालसम्म 10,879 जनाको मृत्यु भएको छ। नेपालमा प्रति 10 लाखमा 366.7 जनाको संक्रमणका कारणले मृत्यु हुने गरेको मन्त्रालयले जनाएको छ। मुलुकभर हाल 514 जना सघन उपचार कक्ष अर्थात् आइसियु, 154 जना भेन्टिलेटर, 28,314 जना होम आइसोलेसन, 1,989 जना संस्थागत आइसोलेसन र 258 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा संक्रमणको दर 19.5% रहेको छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्वमा आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र आएका छन्। यसै अवसरमा छोराछोरीहरूले आज परम्परा अनुसार आआफ्ना
बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेरेका छन् भने बाबु नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिएका छन्। भाद्रकृष्ण औँसीका दिन कुशे औँसी पर्व मनाइएको छ। आजकै दिन बुवाप्रति सम्मान व्यक्त गरी छोराछोरीले बुवालाई आदर सम्मानका साथ मिष्ठान भोजन गराउने चलन पनि रहेको छ। नेपालको उत्तरगया भनेर चिनिने राजधानीको गोकर्ण स्थित गोकर्णेश्वर मन्दिरमा कोरोनाको महामारीका बीच भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रहरीले मन्दिर प्रवेश गर्न निषेध गरे पनि मानिसहरूको भिड र घुइँचोले गर्दा बिहान 4:30 देखि नै मन्दिर खोल्न बाध्य भएको पुजारीको भनाइ छ। विगतमा करिब 2 लाखको उपस्थिति हुँदै आएकोमा यस पटक भने 50 देखि 70 हजारको हाराहारीमा भक्तजनहरू गोकर्णेश्वर मन्दिर पुगेका छन्। हाम्रो जो बागमती नदी छन् त्यो उत्तरवाहिनी हुन्। त्यो उत्तरवाहिनी हुँदाखेरि उत्तरवाहिनी नदीको या खोलाहरूको या कुनै पनि गङ्गाहरूको यदि किनारे हामीले कुनै पनि कर्म गर्दाखेरि कोटि गुण त्यसको फलप्राप्ति हुन्छ र पितृहरूलाई पनि मोक्ष प्राप्ति हुन्छ भनेर हामीहरू यहाँनिर शिवको सान्निध्यमा, नारायण पादुकाको सान्निध्यमा र यहाँ बागमती नदीको सान्निध्यमा हामीहरू पितृ कार्य गरिवरी पितृहरूलाई मोक्ष प्रदान गर्ने अथवा पितृहरूको आशीर्वाद प्राप्त गर्नको लागि हामीहरू यहाँ गर्ने गरेका छौँ। आफ्ना सन्तानले दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिद्धदान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक विश्वास रहेको छ। धार्मिक प्रचलन अनुसार यो गोकर्णेश्वर चाहिँ पितृको लागि ठुलो तीर्थ हो। यो अब हामी मान्दै आएको धर्मअनुसार त अब वर्षको एकचोटि आफ्नो दिवंगत बुवाले सम्झनको लागि यहाँ चाहिँ आउनुपर्ने हुन्छ। हामी यो परम्परा मानिरहेको कुशे औँसी आफ्नो दिवंगत भएको बुवाहरूको सम्झनामा यसो 2-4 पैसा सकेको दान दक्षिणा गरौँ। भाद्रकृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव स्थापना भएकाले यस दिन त्यहाँ मेला लाग्ने परम्परा बसेको बताइन्छ। पितृ उद्धारका लागि महत्त्वपूर्ण तीर्थस्थलका रूपमा शिव, लिङ्ग, स्कन्द लगायत पुराणमा वर्णन गरिएकाले यस स्थलमा भाद्रकृष्ण औँसीमा तर्पण, सिद्धदान र पिण्डदान गरेमा 21 पुस्ताका पितृको उद्धार हुने धार्मिक विश्वास गरिन्छ। मातृदेवो भव, पितृदेवो भव। आफ्ना मातापितालाई कुनै विशेष दिनमा मात्र होइन, सधैँभरि सम्मान र माया प्रेम दर्शाउन आवश्यक देखिन्छ। क्यामेरामा जयराज थपलिया र शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, गोकर्ण, काठमाडौँ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीले विभिन्न माग राखी प्रतिष्ठानमा तालाबन्दी गरेका छन्। आन्दोलनरत कर्मचारीले मङ्गलबार प्रतिष्ठान भवनमा तालाबन्दी गरेका हुन्। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र यस अन्तर्गतका प्रशिक्षण केन्द्रहरूको उपयोगका लागि हस्तान्तरण गर्ने सम्बन्धमा मन्त्री परिषदको निर्णयमा हस्तान्तरण सम्बन्धी नियमावली बनाई हस्तान्तरण गर्ने भनिए पनि सो अनुरूप नगर्दा प्रतिष्ठानको कार्यक्षेत्र, कार्य जिम्मेवारी र जनशक्ति व्यवस्थापनमा अन्योलता रहेको भनी कर्मचारी आन्दोलित भएका छन्। उनीहरूले मङ्गलबार प्रतिष्ठान भवनमा तालाबन्दी नै गरेका छन्। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारी सन्तलाल श्रेष्ठले प्रतिष्ठानले स्थानीय तहको सुशासन प्रवर्धनको लागि काम गरिरहेको भए पनि यसलाई ध्वस्त बनाउन र एनजिओलाई प्रश्रय दिन लागि र प्रतिष्ठानका कर्मचारीको व्यवस्थापनमा ध्यान नपुर्याएकाले आन्दोलनमा उत्रनु परेको बताउनुभयो। मन्त्री परिषदको निर्णय कार्यान्वयन हुनुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री परिषदको निर्णय कार्यान्वयनमा समस्या हो, त्यो निर्णय अनुसारको काम भएन। मन्त्री परिषदको निर्णयमा हाम्रा केन्द्रहरू खारिजी पनि गरिएको छैन। हामीले भौतिक हाम्रो बिघा जमिनहरू छ, ती जमिनहरूलाई व्यवस्थापन गरेर उहाँहरूलाई पनि प्रदेशलाई पनि ट्रेनिङ एकाडेमी खोल्नका लागि हामीले ठाउँ उपलब्ध गराउने भन्ने मात्र छ। तर हाम्रा केन्द्रहरू खाली गराएर हाम्रा कर्मचारीहरूलाई अहिले भेडा बाख्रा जस्तो गरेर थुनिएको छ। यहाँ कुनै जिम्मेवारी पनि छैन, कुनै पदीय तपाईँको चाहिँ जिम्मेवारी पनि छैन, कसैको यहाँ दरबन्दी पनि छैन। तर हामी अहिले तल भत्ता मात्र खान लाग्यो। कर्मचारीहरूले प्रतिष्ठानको कार्यक्षेत्र तथा भूमिकाको खाका तयार गरी मन्त्रालयसँग यथाशीघ्र छलफल गराई विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गरिनुपर्ने, प्रतिष्ठानको संरचना स्पष्ट नहुँदा कर्मचारीहरूको दरबन्दी, कार्य विवरण तथा शाखा महाशाखाको कार्य जिम्मेवारीहरूको तय हुन नसकेको भन्दै सो समस्या समाधान गर्नुपर्ने माग राखेका छन्। त्यस्तै प्रतिष्ठानमा लामो समयदेखि कार्यरत अस्थायी तथा करारका कर्मचारीहरूको पेशागत सुरक्षा गर्नुपर्ने पनि माग गरिएको कर्मचारी तपेन्द्र प्रसाद रिजालले बताउनुभयो।
महाशाखा प्रमुखहरूबाट प्रतिष्ठानको हित तथा कार्यरत कर्मचारीको समग्र पेशागत सुरक्षा, वृद्धि विकास, प्रतिष्ठानको कार्यक्षेत्र, कर्मचारी व्यवस्थापन, मन्त्रालयसँग समन्वय लगायतका कार्यहरूमा पदीय जिम्मेवारी वहन गर्न नसकेको हुँदा कर्मचारीको व्यापक असन्तुष्टि रहेकाले उक्त महाशाखाहरू कार्यकारी स्वयंले जिम्मा लिई कर्मचारीका बीच छलफल गराई उचित कदम चाल्नुपर्ने। प्रतिष्ठानमा लामो समयदेखि कार्यरत अस्थायी तथा करारमा रहेका कर्मचारीहरूको पेशागत सुरक्षा, उहाँहरूको करार कोष कट्टी समेत गर्नुपर्ने। त्यस्तै प्रतिष्ठान अन्तर्गतका प्रशिक्षण केन्द्रहरू प्रदेश सरकारमा उपयोगका लागि हस्तान्तरण भइसक्दा समेत त्यहाँ कार्यरत कर्मचारीहरूको व्यवस्थापन नभएकाले तुरुन्तै सम्मानजनक व्यवस्थापन हुनुपर्ने माग गरिएको उहाँले जानकारी दिनुभयो। राजपत्राङ्कित कर्मचारीहरूको सेवाकालीन प्रशिक्षण प्रतिष्ठानबाटै सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि स्पष्ट निर्देशन दिनुपर्ने, संघीय सरकारबाट जारी हुने ऐन, नियम, निर्देशिका, कार्यविधि र परिपत्रहरूको एकै प्रकारको सन्देश प्रवाह गर्नका लागि संघ, प्रदेश र स्थानीय तहमा गरिने सभा, गोष्ठी, कार्यशाला र प्रशिक्षणहरू प्रतिष्ठानबाटै सञ्चालन गर्नुपर्ने माग गरिएको प्रतिष्ठानका कर्मचारी रिजालले बताउनुभयो। आफूहरूको माग पूरा नभएसम्म प्रतिष्ठानका सबै कार्यक्रमलाई स्थगन गर्ने पनि आन्दोलनरत कर्मचारीहरूको भनाइ छ। राजर्षि जनक विश्वविद्यालयका उपकुलपति भरत झा र रजिस्ट्रार महेन्द्र प्रसाद यादवले विश्वविद्यालयलाई राजनीतिक अखडा बनाउन खोजेको आरोप लागेको छ। उपकुलपति झा र रजिस्ट्रार यादव दुवैले कार्यकारिणी समितिको निर्णयलाई अटेर गर्दै आफू मन परी शिक्षक भर्ना थालेका छन्। धनुषाको जनकपुर धाममा रहेको राजर्षि जनक विश्वविद्यालयका उपकुलपति भरत झा र रजिस्ट्रार महेन्द्र प्रसाद यादवले विश्वविद्यालयमा मनपरी शिक्षक भर्ना गरिरहेको भन्दै विरोध सुरु भएको छ। विश्वविद्यालयमा करारमा विगत लामो समयदेखि कार्य गरिरहेका शिक्षकहरू झा र यादवको कार्यशैलीले आन्दोलित बनेका छन्। विश्वविद्यालयमा कुल 35 जना कर्मचारीका लागि तलब आइरहेको भए पनि दुवैले मिलेर तलब आन्तरिक प्रयोजनमा खर्च गर्दै आइरहेको र उपकुलपति र रजिस्ट्रारले शिक्षकहरू हुँदाहुँदै नयाँ भर्ना गरिरहेको पाइएको छ। उपकुलपतिले विश्वविद्यालयलाई आफू अनुकूल बनाउन गत वैशाख 14 गते 5वटा शिक्षक करारमा भर्नाका लागि विज्ञापन निकाल्नु भएको थियो, तर कलेजमा पेपर कन्ट्र्याक्टलाई करारमा नगरी अझै थप्नु गलत रहेको भन्दै विश्वविद्यालयका डिनले आपत्ति जनाएपछि विज्ञापन रद्द भएको थियो। उहाँले ऐन नमान्ने, नियम नमान्ने, कानुन नमान्ने, विधि नमान्ने, उहाँलाई जे मन लाग्छ त्यो गर्छु, त्यो प्रवृत्ति भएको हुनाले आजसम्म यो शैक्षिक अराजकता यो युनिभर्सिटीभित्र उत्पन्न भइरहेको छ। यता जनकपुर धाम स्थित राजर्षि जनक विश्वविद्यालयका शिक्षकहरूले विगत लामो समयदेखि आन्दोलन गर्दा समेत व्यवस्थापन पक्षले माग सम्बोधनका लागि कुनै चासो नदेखाएको आरोप लगाएका छन्। करार नियुक्तिको माग गर्दै गत साउन 24 गतेदेखि 29 गतेसम्म पहिलो चरणमा शरीरमा कालोपट्टी बाँधेर काम गरेका शिक्षकहरू अहिले भदौ 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गरिरहेका छन्। 13 दिनदेखि यो ठुलो यो लामो आन्दोलन भइरहेको छ। यो लामो आन्दोलनमा सबभन्दा बढी भिसी र रजिस्ट्रार सरलाई म के भन्न चाहन्छु भने घरको गार्जियन हुनुहुन्छ, उहाँ विवाद भयो, केही गडबड भयो, उहाँले त इनिसिएसन लिनुपर्ने थियो नि त। अपरागिक वर्ग जो मान्छे हो उहाँले भाग्न खोजिरहेको छ। यता क्याम्पसका पूर्व चिफ डाक्टर सरोज कुमार ठाकुरले शिक्षकहरूको आन्दोलन जायज रहे पनि परीक्षाको समयमा आन्दोलन नगर्न सुझाउनु भएको छ। उहाँहरूको आन्दोलन एकदम जायज हो र एउटा पेपर कन्ट्र्याक्ट म भन्छु तपाईँले करार गरेको अहिले जुन पहिले करार गरेका छन् त्यसको पदावधि कति 6 वर्ष, उहाँहरू पहिलेको पदावधि 6 वर्ष, 6 महिना, अनि दुवै शहरमा के फरक भयो? एउटा तलबी कर्मचारी, एउटा केटाहरू कर्मचारी, त्यही मात्र फरक। लामो समयदेखि सम्पर्कविहीन बनेका उपकुलपतिसँग फोनमा सम्पर्क गर्न खोज्दा उहाँले नियममा नरहेकै कारण आन्दोलित शिक्षकहरूलाई करार नियुक्ति गर्न नसकिएको दाबी गर्नुभएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। स्वदेशमा कृषिमा भविष्य नदेख्नेहरूका लागि भोजपुरका 21 वर्षीय युवा गणेश विष्ट मार्गदर्शक बन्नु भएको छ। सानो उमेरमा व्यावसायिक योजनाका साथ कृषिमा लाग्नुभएका विष्ट समाजको उदाहरणीय पात्रका रूपमा चिनिनु भएको छ। पछिल्लो समय कृषि व्यवसाय धेरै युवाहरूको रोजाइमा पर्ने गरेको छैन, जसका कारण युवाहरू स्वदेशमा व्यवसाय गर्नुभन्दा विदेश जान कोसिस गरिरहेका हुन्छन्। तर भोजपुर नगरपालिका वडा नम्बर 4 सिद्धेश्वरका युवा गणेश विष्ट भने यस्ता युवाहरूका लागि उदाहरणीय पात्र बन्नु भएको छ। विष्ट सानै उमेरमा दावाली कृषि तथा पशुपालन फर्म दर्ता गरेर व्यावसायिक कृषिमा लाग्नु भएको हो।
उहाँले उन्नत जातका गाई पालन गर्नु भएको छ। त्यसको मलको सदुपयोग गर्न 14 रोपनी क्षेत्रमा सुन्तला, गोलभेडा तथा 4 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा अखबरै खुर्सानी खेती गरिरहनु भएको छ। अर्काको देशमा गएर अर्काको चाकरी गर्नुभन्दा आफ्नै देशमा आफ्नै गाउँघरमा बसेर केही गरौँ भन्ने उद्देश्यले लागिरहेछु। इलामबाट उन्नत जातको गाई ल्याएर व्यवसाय थालेका विष्टले अहिले दैनिक रूपमा 35 देखि 40 लिटर दुध बिक्री गर्दै आउनु भएको छ। खुर्सानी किन्नका लागि व्यवसायीहरू घरमा नै पुग्ने गरेका छन्। विष्टले आफ्नो फर्ममा हालसम्म 20 लाख बढी लगानी गरिसकेको बताउनु भएको छ। राज्यमा आएको बजेटहरू चाहिँ वास्तविक कृषकको घर घरमा पुगेर कृषकहरूलाई छनौट गरेर जो गर्न चाहने इच्छुक कृषकलाई दिने, जस्तै अब सोचफोसको घरमा के अरे गोजीमा फर्म हुनेहरूलाई भन्दा पनि काम गर्नेलाई दिनु बेस हुन्छ। पछिल्लो समय कृषि क्षेत्रमा राज्यले पनि लगानी बढाएको छ, तर वास्तविक कृषकसम्म भने त्यस्तो सहयोग नपुगेको गुनासो आउने गर्दछ। वास्तविक कृषकको पहिचान गरी राज्यले सहयोग गर्नुपर्ने उनीहरूको माग छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। साताको तेस्रो दिन मंगलबार धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज परिसूचक 2979.55 बिन्दुबाट सुरु भएको कारोबार 2936.61 बिन्दुमा गएर शेयर कारोबार रोकिएको छ। साताको तेस्रो कारोबार मंगलबार शेयर कारोबार मापक नेप्से उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 44.18 अङ्कले घटेर नेप्से परिसूचक 2936.60 बिन्दुमा घटेको हो। सोमबार हालसम्मकै उच्च 161.94 अङ्कले बढेर 2980.78 बिन्दुमा पुगेको बजार घटेको हो। नेप्से परिसूचक ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 0.91% अर्थात् 5.05 अङ्कले घटेर 548.35 बिन्दुमा घटेको छ। सोमबार सेन्सेटिभ इन्डेक्स 6.02% अर्थात् 31.41 अङ्कले बढेर 553.40 बिन्दुमा पुगेको थियो। कुल 222 कम्पनीको शेयर 1,50,82,081 किता शेयर 7,49,58,12,261 रुपैयाँमा खरिद बिक्री भएको छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले बनाएको मर्जर मार्जिन कर्जाको सीमा विवादमा शेयर बजारमा निकै ठूलो उतार चढाव भएको हो। अब खेलकुद समाचार। पपुवा न्युगिनी विरुद्धको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विजयी भएको छ। नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको हो। ओमानको अल अमिरात क्रिकेट मैदानमा पपुवा न्युगिनीले टस जितेर ब्याटिङ रोजेपछि नेपालले फिल्डिङ गर्नु परेको थियो। पपुवा न्युगिनीले निर्धारित 50 ओभरको खेलमा 33 ओभरमा सबै विकेट गुमाएर 134 रन बनाएको थियो। नेपालले 135 रनको विजय लक्ष्य 39.3 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि रोहित कुमार पौडेलले सर्वाधिक 41 रन बनाए। उनले 65 बल खेल्दै 2 चौका प्रहार गरेका थिए। यस्तै प्रारम्भिक ब्याट्सम्यान आसिफ शेखले 30 रनको योगदान गरे। उनले 46 बलमा 4 चौका प्रहार गरे। नेपाली टोली संकटमा परेको समयमा ब्याटिङ गर्न आएका सोमपाल कामीले 32 बलमा 22 रन बनाएका थिए। यस्तै कुशल भुर्तेलले 15 रन बनाए। यसअघि नेपालका लेग स्पिनर सन्दीप लामिछानेले पपुवा न्युगिनीका ब्याट्सम्यानलाई खुलेर खेल्न दिएनन्। उनले कसिलो बोलिङ गर्दै 4 विकेट लिए। विक्रम सोप र कुशल मल्लले 2-2 विकेट लिए। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली टोलीबाट डेब्यू गरेका सोभले पहिलो बलमै विकेट लिएका थिए। यस्तै सोमपाल कामीले 1 विकेट लिए। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिज अघि नेपालले पपुवा न्युगिनीसँग 2 एकदिवसीय खेल खेल्न लागेको हो।
असोज पहिलो साताबाट पोखरामा आयोजना हुने ए डिभिजन राष्ट्रिय फुटसल लीगको उद्घाटन खेलमा द राइजिङ क्लब धरान र स्काई गोल्स काठमाडौँ बीच प्रतिस्पर्धा हुने भएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा भएको टाइसिट ड्रबाट सार्वजनिक गरिएको तालिकामा द राइजिङ क्लब र स्काई गोल्स काठमाडौँले प्रतिस्पर्धा गर्ने भएका हुन्। यसै दिनको दोस्रो खेल स्पोर्ट्स क्यासल पोखरा र प्रभात फेरी युथ क्लब बीच हुनेछ। असोज 2 गतेदेखि 22 गतेसम्म पोखरा स्थित बहुउद्देश्यीय कबड हलमा हुने प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्, जसमा बागमती प्रदेशबाट 4 सहित अन्य प्रदेशबाट 6 टोलीको सहभागिता हुनेछ। खेल 20-20 मिनेटको हुनेछ। खेल राउन्ड रोबिन लीग ढाँचामा आयोजना हुनेछ। एक आपसको प्रतिस्पर्धापछि शीर्ष 4 मा अटाएका टोलीले इलिमिनेटर क्वालिफायर खेल्नेछन्। शीर्ष 2 टोली बीचको प्रतिस्पर्धाबाट जित निकाल्ने टोली सोझै फाइनल प्रवेश गर्नेछ भने पराजित टोलीले तेस्रो र चौथो स्थानका टोली बीचको विजेता टोलीसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। 21 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै उत्कृष्ट पिभोट मिडफिल्डर, आला विङ्गर, फिक्सो डिफेन्डर, प्रशिक्षक, उदयमान खेलाडी र गोलरक्षकले समान 25,000 नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। अब मौसम समाचार। हाल देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरही प्रदेश 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पास नहुने घोषणा गर्नुभएको छ। अमेरिकालाई कूटनीतिक नोट पठाए पनि त्यसको जवाफ आएन र जवाफ नआएपछि एमसीसी पास नहुने उहाँले बताउनु भएको हो। सर्वोच्च अदालतले एकीकृत समाजवादीको दर्ता गैरकानूनी भएको भन्दै बदर गर्न मागसहित निर्वाचन आयोग विरुद्धको रिटमा लिखित जवाफ माग गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले 15 दिनभित्र निर्वाचन आयोगसँग लिखित जवाफ मागेको हो। नेपाल धागो उत्पादक संघले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने बताएको छ। संघले 24 घण्टा विद्युतको प्रयोग नगरेको हुनाले प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने बताएको हो। 24 घण्टा विद्युत आपूर्ति गरे 60% महसुल लिन पाउने, अन्यथा नपाउने भनिए पनि त्यस विपरीत उद्योगीहरूलाई बिल पठाएको संघले जनाएको छ। अफगानिस्तानको आन्तरिक मामिलामा पाकिस्तानको संलग्नताको विरोधमा काबुलमा आयोजित र्यालीमा तालिबानले हवाई फायरिङ गरेको छ। तालिबानले भिडलाई तितरबितर गर्नलाई गरेको फायरिङका कारण भागदौड मचिएको र धेरै महिला तथा बालबालिका घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पपुवा न्युगिनी विरुद्धको पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विजयी भएको छ। नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको हो। ओमानको अल अमिरात क्रिकेट मैदानमा पपुवा न्युगिनीले टस जितेर ब्याटिङ रोजेपछि नेपालले फिल्डिङ गर्नु परेको थियो। पपुवा न्युगिनीले निर्धारित 50 ओभरको खेलमा 33 ओभरमा सबै विकेट गुमाएर 134 रन बनाएको थियो। नेपालले 135 रनको विजयी लक्ष्य 39.3 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।